नमस्ते यहाँहरू सबैलाई, मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा यहाँहरूलाई स्वागत छ। आज मैले युनिट टेनको डेफिनेसन भन्ने च्याप्टरबाट जुडी ब्याडीले लेखेको आई वान्ट अ वाइफ भन्ने एसे लिएर आएको छु। र मेरो पर्सनल विचारमा यो प्याटर्न फर कलेज राइटिङभरि दिएको एसेहरूमध्ये सबैभन्दा पावरफुल एसे आई वान्ट अ वाइफ हो। र आई वान्ट अ वाइफ जुडी ब्राडी स्वयं महिलाले लेखेको छ र महिलाले लेखेको निबन्धले फेरि आई वान अ वाइफ भनेर भन्दैछ। त्यो टाइटल सुन्दाखेरि थोरै कन्ट्रोभर्सियल लाग्न सक्छ हामीलाई, तर एसे पुरा पढ्दै जाँदाखेरि भन्दा जाने हो भने आई वान अ वाइफ भन्ने टाइटल चाहिँ राइटरले, महिला लेखकले, महिला निबन्धकारले यो एसेको टाइटल आई वान अ वाइफ भन्ने चाहिँ राखेको छ, ठिकै राखेको छ, राम्रै राखेको छ, सुहाउँदो राखेको छ भनेर जस्टिफाई गर्ने लेभलमा हामी पुग्छौ। ल त आउनु सुरु गरौँ यो आई वान अ वाइफ बाई जुडी ब्राडीको एसे पढ्न। आई वान अ वाइफ, अ भेरी पपुलर एसे बाई जुडी ब्राडी, वाज पब्लिस इन 1972 इज द इयर वेन फेमिनिस्ट मुभमेन्ट इन युएस हेज रिच इट्स ग्रेटेस्ट हाइट एभर। द राइटर हरसेल्फ हेज बिन एक्टिभ इन वुमेन्स मुभमेन्ट सिन्स 1969। इन दिस एसे the writer has given the detailed definition of a wife, and while defining a wife, the writer has listed all the duties a wife is supposed to fulfill at home. The writer in this essay has severely attacked domination and exploitation of women by providing definition of a wife and the duties a wife is supposed to fulfill. यसको नेपालीमा ट्रान्सलेसन गरेको छु मैले हजुरहरुको सजिलोको लागि। I want a wife, लेखक जुडी ब्राडीले लेखेको एक सशक्त निबन्ध हो। यो निबन्ध सन् 1972 सालमा पहिलोपटक छापिएको थियो। 1972 सालमा अमेरिकामा महिलावादी आन्दोलन इतिहासकै सबैभन्दा उचाइमा पुगेको थियो। लेखक आफै पनि एक सक्रिय महिलावादी अथवा महिला अधिकार कर्मी थिइन्। यो निबन्धमा लेखकले श्रीमतीको परिभाषा दिएकी छिन् र एक श्रीमतीले घरमा के काम गर्नुपर्छ भनेर विस्तृतमा भनेकी छिन्। र श्रीमतीको परिभाषा दिँदै र श्रीमतीले घरमा गर्नुपर्ने सबै कामको विवरण प्रस्तुत गर्दै यस निबन्ध मार्फत लेखकले महिला वा श्रीमतीमाथि हुने थिचोमिचो दमनको सशक्त विरोध गरेकी छिन्। र यसमा हामीले बुझ्नुपर्ने कुरा के हो, कता कता टाइटल पढ्दाखेरि र लेखकलाई हेर्दाखेरि, टाइटलमा चाहिँ आई वान वाइफ भनिएको छ र लेखकलाई हेर्दाखेरि चाहिँ फेरि जुडी ब्राडी एउटा महिला लेखक छ, महिला लेखकले कसरी आई वान अ वाइफ भनेर भन्यो होला भनेर सोच्छौँ हामी, कता कता नमिले जस्तो लाग्छ। तर यो त्यस्तो होइन, वाइफ भनेर यहाँ हामीले के बुझ्नु भएन भन्दा श्रीमती अथवा एउटा महिलालाई बुझ्नु भएन। हामीले नर्मल्ली हामी समाजमा विश्वभरि नै वाइफ भनेको श्रीमती महिला भनेर बुझ्छौँ, तर यसमा श्रीमती खोजेको होइन, उसले महिला श्रीमती खोजेको होइन, कि काम गर्ने मान्छे घरमा जो पनि हुन्छ समाजमा, हाम्रो वरपर हेऱ्यौँ भने हामीले पुरुष मान्छेहरू चाहिँ बाहिर जाने, बाहिर अफिसमा काम गर्ने, महिलाहरू चाहिँ घर बस्ने, र त्यो महिलाले विभिन्न भूमिकाहरू, महिलाहरूबाट विभिन्न भूमिकाहरू आशा गरिएको हुन्छ। जस्तै खाना पकाउने, लुगा धुने, घर सरसफाइ गर्ने, परिवारलाई खुसी राख्ने, सबैको स्याहार सुसार गर्ने, त्यस्तो चाहिँ हाम्रो समाजले आशा गरेको हुन्छ। र राइटरले भन्न खोजेको मुख्य कुरा के हो भने, यदि घरमा कसैले फ्रीमा, बिना तलब, बिना कसकस नगरिकन अथवा कम्प्लेन नगरिकन यो सबै कामहरू गर्छ भने, खाना पकाउने, लुगा धुने सबै काम गर्छ भने, मलाई पनि त्यस्तो मान्छे चाहिएको छ। त्यो मान्छे चाहिँ के हो त, वाइफ हो। चाहे त्यो पुरुष होस्, चाहे त्यो महिला होस्, त्यसको नाम चाहिँ वाइफ दिउँ, तर काम चाहिँ उसले यो गर्नुपर्छ भनेर यहाँ बुझाउनु खोजेको छ हामीलाई। द राइटर स्टार्ट्स हर एसे बाई इन्ट्रोड्युसिङ हरसेल्फ। सी सेज सी बिलोङ्स टु द क्लास ओर ग्रुप कल्ड वाइफ्स, एन्ड सी अल्सो सेज सी इज मदर टु। देन सी सेयर्स अ स्टोरी अफ हर मेल फ्रेन्ड हु हेज रिसेन्टली बिन डिभोर्स्ड। इन द कोर्स अफ कन्भर्सेसन, her male friend said that he wanted a wife. This statement from her friend made her much surprised, and finally she says she too want a wife. Then she gives various reason for wanting a wife for her. लेखकले आफ्नो परिचयबाट यस निबन्धको सुरुवात गर्छिन्। उनी भन्छन्, म त्यो मानिसहरूको समूहमा पर्छु जसलाई श्रीमती भनेर चिनिन्छ र म एक आमा पनि हुँ। आफ्नो परिचयपछि उनले आफ्नो पुरुष साथीको कथा सुनाउँछिन्। उनको पुरुष साथीको भर्खरै पारपाचुके डिभोर्स भएको छ। पारपाचुके हुनसाथ अथवा डिभोर्स हुनसाथ ऊ फेरि अर्कै श्रीमतीको खोजीमा थियो।
र त्यसपछि अचानक लेखकलाई पनि लाग्छ उनलाई पनि एक श्रीमतीको खाँचो छ र उनी आफूलाई एक श्रीमतीको खाँचो पर्नुको कारणहरू बताउँछिन् यसमा। र यसमा हामीले सुरुमै राइटरले आफू एक महिला भएको परिचय दिन्छन् र महिला हुनुको साथसाथै श्रीमती हुनु र श्रीमती साथसाथै आमा पनि भएको कुरा चाहिँ खुलाउँछिन् ताकि रिडर्सहरूलाई कुनै कन्फ्युज नहोस् भनेर। आफै पनि महिला हुन् र महिलाले के खोजिरहेछ यहाँ एउटा श्रीमती खोजिरहेछ। त्यही भएर श्रीमती भनेको को यो शब्दलाई कोट अनकोटभित्र राखेर बुझ्नुपर्ने हुन्छ। श्रीमती भनेको के हो भन्ने कुराको डेफिनेसन नै यहाँ मुख्य कुरा छ र श्रीमती किन चाहिन्छ भन्ने कुरा नै बुझाउन खोजिएको छ सायद यो निबन्धमा निबन्धकारले। द राइटर लिस्ट द ड्युटिज अफ अ वाइफ। त्यही भएर त्यो वाइफ भन्ने शब्दलाई मैले कमाभित्र राखेको छु। द राइटर lists the duties of a wife and says to do this work or duties she wants a wife. The duties of a wife are as follows. Aba yesma writer le 5 ra duty haru chutayeko cha shrimati le garnu parne. Babysitter's duty. While doing babysitter's duty, a wife is expected to look after all the children at home. Sorry, a wife must feed the children, wash their clothes, iron well, keep them clean, take to hospital if they are sick, take them to park and zoo for enjoyment, make sure that they have done all their homeworks. Along with doing all this duty, a wife must also work outside to earn money as well. लेखकले एक श्रीमतीले घरमा गर्नुपर्ने कामहरूको विवरण तयार पार्छिन् र भन्छिन् मलाई पनि यी तल लेखिएका कामहरू गर्नको लागि एक श्रीमती चाहिएको छ। जस्तै नम्बर एकमा बच्चा हेर्ने जिम्मा, पहिलो ड्युटी श्रीमतीले गर्ने चाहिँ बच्चा हेर्ने जिम्मा। बच्चा हेर्ने जिम्मा पाएको एक श्रीमती बाट घरको सबै बालबच्चाको ख्याल गर्ने, उनीहरूलाई खुवाउने, उनीहरूको लुगा कपडा धुने, सफासुग गरेर राख्ने, बिरामी भएको बखत अस्पताल लैजाने, रमाइलोको लागि पार्क र चिडियाघर लैजाने, साथसाथै उनीहरूको गृह कार्य पुरा गर्न सहयोग गर्ने अधिकार पुरा गर्ने आशा राखिन्छ। यी सबै काम गर्नुका साथसाथै घरभन्दा बाहिर कुनै अफिसमा गएर पनि काम गर्नुपर्ने हुन्छ श्रीमतीले। यो सो फर्स्ट ड्युटी हो श्रीमतीले गर्नुपर्ने। त्यसपछि सेकेन्डमा कुकिङ ड्युटी, पकाउने ड्युटी। She must cook good food as well as feed husband and his whole family and friends sometime. She needs to take special care of her husband when he or she is sick. While the family is on vacation or tour, she must go along with to take care of everything. The wife will not only cook one kind of food, but prepare varieties of food for different guests and family members at home. अब नम्बर खमा खाना पकाउने ड्युटी, पहिलो ड्युटी थियो बेबी बच्चा हेर्ने ड्युटी, दोस्रोमा चाहिँ श्रीमतीले गर्नुपर्ने ड्युटी चाहिँ खाना पकाउने ड्युटी। श्रीमतीले घरमा सम्पूर्ण परिवार र कहिलेकाहीँ पाहुना र आफन्तहरूको लागि स्वादिष्ट खाना तयार पार्नुपर्ने हुन्छ। अझ श्रीमानको त विशेष ख्याल राख्नुपर्ने हुन्छ। श्रीमान बिरामी हुँदा उनको धेरै ख्याल गर्नुपर्ने हुन्छ। जब परिवारहरू घुम्न जान्छन् श्रीमती पनि सँगसँगै जानुपर्ने हुन्छ र सबैको विशेष ख्याल राख्नुपर्ने हुन्छ। श्रीमतीले घरमा केवल एक किसिमको खाना मात्र तयार पारेर हुँदैन, प्रत्येक परिवारको सदस्यको स्वाद र रुचिअनुसारको फरक फरक स्वादको खाना बनाउनु पर्ने हुन्छ। दिस इज द सेकेन्ड ड्युटी द्याट अ वाइफ इज एक्सपेक्टेड टु कम्प्लिट। एन्ड इन द थर्ड ड्युटी क्लिनिङ ड्युटी। इन क्लिनिङ ड्युटी द वाइफ मस्ट क्लिन द होल हाउस आफ्टर पिकिङ अप चिल्ड्रेन फ्रम द स्कुल। सी निड्स टु पिक अप द हस्बेन्ड फ्रम वर्क अर अफिस। A wife must wash all the clothes, iron them, keep them in right place. She must do the shopping for of necessary grocery. Ra sarsafai garna zimmewari number 2 ma es zimmewari antargat ek shrimati le ghar ko sampurna sarsafai ko kaam garnu parne huncha. Bachcha har le vidyalaya bata lyai ghar lyai sake pachi shrimati feri aafno shriman lai lina shriman ko office janu parne huncha. Ghar ko sabai luga kapda dhune, iron lagaune, patyaera thik thik thau ma luga milaera rakhnu parne huncha. साथै एक श्रीमतीले सबै काम सकेपछि आवश्यक तरकारी किन्न पनि बजार जानुपर्ने हुन्छ। यो अन्तर्गत क्लिनिङ ड्युटीहरू पऱ्यो। अब सोसल ड्युटीमा, इन सोसल ड्युटी अ वाइफ मस्ट सेटिस्फाई द विसेस अफ अल द गेस्ट हु विजिट आवर होम। अ वाइफ मस्ट प्रिपेयर टेस्टी फुड फर द गेस्ट वेन वी गो आउट फर भ्याकेसन अर इन्भिटेसन। द वाइफ मस्ट लुक आफ्टर द चिल्ड्रेन। The wife must take children to the bed early when our guests arrive at home so that the children will not disturb the guest. The wife must fill the glasses of our guest with wine and coffee if our guest want. सामाजिक कर्तव्य अन्तर्गत के पर्यो भन्दा सामाजिक कर्तव्यमा एक पत्नी हाम्रो घरमा आउने सबै पाहुनाहरूको इच्छालाई पुरा गर्नुपर्ने हुन्छ। एक पत्नी अतिथिको लागि स्वादिष्ट खाना तयार गर्नुपर्छ। जब हामी निमन्त्रणाको लागि बाहिर जान्छौँ श्रीमतीले घरमा बच्चाहरूको हेरचाह गर्नुपर्ने हुन्छ।
श्रीमतीले बच्चालाई चाँडै ओछ्यानमा लैजानुपर्छ जब हाम्रो पाहुनाहरू घर आइपुग्छन्, ताकि बच्चाहरू पाहुनाहरूलाई झ्याउ नगरोस्। यदि हाम्रो पाहुनाहरू चाहन्छन् भने श्रीमतीले हाम्रो पाहुनाको ग्लासमा वाइन र कफी भरिराख्नुपर्छ, जतिसम्म चाहन्छन् त्यतिसम्म भरिराख्नुपर्छ। यो चाहिँ सोसल ड्युटी अन्तर्गत पर्यो श्रीमती। अब अर्को चाहिँ सेक्सुअल ड्युटी छ। अ वाइफ मस्ट सेटिस्फाई हर हस्बेन्ड सेक्सुअल विस एट एनी टाइम वेन द हस्बेन्ड इज इन द मुड। द वाइफ मस्ट प्ले विथ हस्बेन्ड इन बेड एट नाइट। द वाइफ मस्ट बी केयरफुल फर बर्थ कन्ट्रोल। द वाइफ मस्ट बी सेक्सुअली फेथफुल टु हस्बेन्ड। द वाइफ सुड नट आस्क फर सेक्स वेन द हस्बेन्ड इज नट इन द मुड। द वाइफ सुड नट कम्प्लेन हर हस्बेन्ड वेन हि चेन्जेस ओर ब्रिङ न्यू वाइफ। If needed, the wife must quit her job to satisfy her husband's wishes and desire. The most important thing is that there should be exchange facilities of wife. When the husband is fed up with his or her wife, or when he or she finds more suitable wife, there should be exchange offer. The wife must leave husband, taking all the children away. The husband must allow to have new wife. यौन जिम्मेवारी अन्तर्गत के पर्यो भन्दा, एक पत्नीले पतिको मनमा आएको बेला जुन कुनै पनि पतिको यौन इच्छा पुरा गर्नुपर्छ, आफ्नो पतिको यौन इच्छा कुनै पनि बेला पुरा गर्नुपर्छ। पत्नीले राति पतिसँग खेल्नुपर्छ बेडमा। श्रीमतीले जन्म नियन्त्रणको लागि सावधानी अपनाउनु पर्ने हुन्छ। पत्नीप्रति यौन वफादार हुनुपर्छ। जब श्रीमान मुडमा छैनन् तब पत्नीले यौन सम्पर्कको लागि सोध्नु हुँदैन। जब श्रीमानले नयाँ पत्नी ल्याउँछ वा परिवर्तन गर्छ, श्रीमतीले आफ्नो पतिलाई उजुरी दिनु हुँदैन अथवा कम्प्लेन गर्नु हुँदैन। यदि आवश्यक परेको खण्डमा पतिको यौन इच्छा पुरा गर्न श्रीमतीले आफ्नो काम पनि छोड्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि त्यहाँ पत्नीको आदान प्रदानको सुविधा पनि हुनुपर्छ, एक्सचेन्ज पनि हुनुपर्छ। जब पति आफ्नो वा उनको श्रीमतीसँग दिक्क भएको छ, वा जब उनी अधिक उपयुक्त पत्नी भेटाउँछन्, त्यहाँ विनिमय भनेको एक्सचेन्ज, विनिमयको प्रस्ताव हुनुपर्दछ। पत्नीले पतिको सबै बच्चाहरू लिएर जानुपर्छ यदि छोड्ने अवस्था आयो भने, र पतिले नयाँ श्रीमती पाउनुपर्छ। यो थियो श्रीमतीले गर्नुपर्ने ड्युटीहरू, वाइफले गर्नुपर्ने ड्युटीहरू। र अघि नै पनि मैले हजुरहरूलाई भनेको थिएँ, वाइफ भनेको यहाँ के नबुझौँ, फिमेल नबुझौँ, महिला भनेर नबुझौँ। जसले यो ड्युटीहरू पुरा गर्छ त्यो नै वाइफ हो है। त्यही भएर यो ड्युटी पुरा गर्नेमा केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ, त्यही भएर जोसुकै हुनसक्छ यसमा। त्यही वाइफ भनेर हामीले अहिलेसम्म बुझिआएको वाइफ भनेको केटी मान्छे भन्ने चाहिँ नबुझौँ, केटी मान्छे भने यो पाँचवटा ड्युटी जसले पुरा गर्छ त्यो नै वाइफ हो। र राइटरले त्यस्तै मान्छे चाहिएको छ जसले यो पाँचवटा कामहरू विदाउट स्यालेरी विदाउट कम्प्लेन गर्न सक्छ। र समग्रमा समअप गरेको छु मैले यो स्लाइडमा चाहिँ, इन दिस एसे द राइटर ह्याज स्ट्रङली रेज द क्वेसन अफ एक्सप्लोइटेसन एन्ड डोमिनेसन ओभर विमन। र महिलामाथि यो निबन्धमा लेखकले महिलामाथि हुने एक्सप्लोइटेसन, शोषण र दमनको विरुद्धमा आवाज उठाएको छ। द राइटर डजन्ट मिन द्याट सी निड्स अ वाइफ, अ फिमेल। अघि पनि मैले भने यो वाइफ भनेर फिमेल नै चाहेको होइन। वाट सी मिन टु से इज द्याट इफ एनी वान आइदर मेल ओर फिमेल फुलफिल्स द ड्युटी मेन्सन इन द एसे विदाउट बिङ पेड ओर विदाउट कम्प्लेनिङ देन सी निड्स द्याट काइन्ड अफ वाइफ। त्यही भएर हामीले के बुझौँ भन्दा, जो मान्छे कम्प्लेन नगरिकन र स्यालेरी नलिकन यी कामहरू पुरा गर्छन् त्यस्तो मान्छेलाई वाइफ भनिन्छ। र लेखकलाई पनि यस्तै मान्छे चाहिएको छ, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, मात्र नाम के हो, वाइफ हो। सो इन द एसे द राइटर डजन्ट मिन सी वान्ट्स टु म्यारी ओर समथिङ लाइक द्याट, विवाह नै गर्छु भन्न खोजेको चाहिँ होइन। बट सी सोज द्याट सी इज इन निड अफ स्लेभ, स्लेभ चाहिएको छ, एउटा दास चाहिएको छ। एन्ड फाइनली सी ट्राइज टु प्रुभ द्याट एभ्रिवेयर अराउन्ड द वर्ल्ड, संसारको जुनसुकै कुनामा पनि, द वाइफ इज टेकन नट मोर देन अ स्लेभ। संसारमा श्रीमतीलाई दासभन्दा बढीको रूपमा लिँदैन। अ स्लेभ हु वर्क्स फर द मास्टर विदाउट वेजेस एन्ड विदाउट सिङ्गल वर्ड अफ कम्प्लेन। त्यस्तो दास जसले चाहिँ बिना तलब र बिना कम्प्लेन मास्टरको लागि, आफ्नो सहको लागि काम गर्छ तर त्यसमा कुनै कम्प्लेनहरू गर्दैन, हो यस्तो स्लेभ चाहिएको छ भनेर भन्छ। र समग्रमा उठाउन खोजेको कुरा के हो भन्दा, संसारभरि श्रीमतीहरूलाई चाहिँ के ग्रुपमा बिहेभ गरिएको छ, दासको रूपमा बिहेभ गरिएको छ। पतिको यौन इच्छा पुरा गर्ने, पतिको काम गरिदिने, पतिलाई सुखी राख्ने, छोराछोरी हेरिदिने, घरको सरसफाइ गर्ने, लुगासुगा धुने, यस्तो कामको लागि मात्र श्रीमतीलाई प्रयोग गरिएको छ। यदि यस्तो कामको लागि श्रीमतीलाई प्रयोग गरिन्छ भने यो के हो त, यो महिलामाथिको दमन हो, महिलाको श्रम शोषण हो, र यो श्रम शोषण गर्न पाइँदैन भनेर राइटरले प्रश्न उठाएको।
यस निबन्धमा लेखकले महिलाहरूमाथि हुने विभेद र शोषणको तीव्र विरोध गरेको छ। लेखकको मतलब यो होइन कि उसलाई श्रीमती नै चाहिन्छ, एक महिला नै चाहिन्छ। उनले के भन्न खोजेकी छिन् भने, यदि कोही पुरुष वा महिला निबन्धमा उल्लेखित कामहरू बिना पैसा वा बिना गुनासो पुरा गर्दछ भने उनलाई त्यस्तो प्रकारको श्रीमती चाहिएको छ। उनले बिहे गर्नको लागि एक महिला नै खोजेको होइन कि श्रीमती नाम गरेको महिला वा पुरुष नोकर खोजेकी छिन्। र अन्तमा संसारभरि महिलाहरूलाई वा श्रीमतीहरूलाई बिना तलब काममा दलाउने, महिला श्रीमतीहरूलाई नोकर हुँदा अरू केही नठान्ने पुरुष प्रधान समाजको दोहोरो विरोध गरेकी छिन्। वा हामीले के बुझ्नु पर्यो, अघि पनि मैले भनिसकेँ, यहाँ महिला वाइफ भनेर वाइफ नै, फिमेल वाइफ नै खोजेको होइन। यो पाँचवटा ड्युटी ज जसले पुरा गर्न सक्छ ती मान्छेलाई वाइफ भनी नाम दिएको छ, होइन। त्यो ड्युटी चाहिँ कि पुरुषबाट पुरा हुन्छ कि महिलाबाट पुरा हुन्छ, जसले यो ड्युटी गर्छ तर ड्युटी गर्दै गर्दा उसले के लिनु भएन, तलब लिनु भएन, र ड्युटी गर्दा गर्दा उसले कम्प्लेन गर्नु भएन। यसरी तलब पनि नलिने, कम्प्लेन पनि नगर्ने, र पाँचवटा काम भन्दा पनि बढी अझै हुन पनि सक्छ है, अझै पाँचवटा काम भन्दा पनि बढी अथवा निबन्धमा कम्तीमा पनि लिस्टेड गरेको पाँचवटा काम पुरा गर्छ भने त्यो मान्छेलाई चाहिँ, त्यस्तो मान्छे चाहिँ राइटरले खोजेको छ। र त्यो मान्छेको नाम के राखिदिउँ, वाइफ राखिदिउँ, सकिगयो भन्छ, भन्न खोजेको यो हो। तर राइटरले के भन्छ भन्दा, संसारभरि महिलाहरूमाथि के गरिएको छ, दमन गरिएको छ, महिलाहरूको श्रम शोषण गरिएको छ, उनीहरूलाई दास जस्तरी राखिएको छ, बिना स्यालेरी बिना कम्प्लेन चाहिँ उनीहरूले खुरुखुरु परिवारको काम गर्नुपर्छ, यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर राइटरले भन्न खोजेको छ। अब हामी केही क्वेसन एन्सरको बारेमा छलफल पनि गरौँ। नम्बर एमा, इन वान सेन्टेन्स डिफाइन वाट ब्राडी मिन्स बाई वाइफ। एक वाक्यमा भन्नुपर्दा ब्राडीले, यो लेखकले भन्न खोजेको वाइफ भनेको के हो, डज दिस आइडियल वाइफ एक्चुअली एक्जिस्ट, एक्सप्लेन। यसको आदर्शवादी श्रीमती चाहिँ पाइन्छ त संसारमा, अस्तित्वमा छ त्यस्तो श्रीमतीहरूको भन्छ। एकर्डिङ टु ब्राडी, वाइफ मिन्स समवान। वाइफ भनेको के हो ब्राडीको नजरमा, ब्राडीको दृष्टिकोणबाट हेर्दाखेरि, लेखकको दृष्टिकोणबाट हेर्दाखेरि वाइफ भनेको के हो भन्दा, वाइफ मिन्स समवान नट नेसेसरीले हो वुमन, तर वुमन वुमनै हुनुपर्छ भन्ने जरुरी छैन, महिला नै हुनुपर्छ भन्ने जरुरी छैन। हु फुलफिल फाइभ टाइप्स अफ ड्युटी, जसले चाहिँ पाँच प्रकारको ड्युटीहरू पुरा गर्छन्, जस्तै बेबी सिटर्स ड्युटी, कुकिङ ड्युटी, क्लिनिङ ड्युटी, सोसल ड्युटी र सेक्सुअल ड्युटी विदाउट बिङ पेड, जसलाई पैसा नतिरिकन यी पाँचवटा ड्युटी पुरा गर्छ भने त्यो मान्छेलाई वाइफ भन्नुपर्छ। दिस काइन्ड अफ आइडियल वाइफ डज नट एक्जिस्ट इन रियालिटी, यस्तो प्रकारको पाँचवटा काम पनि गर्ने, स्यालेरी पनि नलिने र कम्प्लेन पनि नगर्ने यस्तो आइडियल वाइफ चाहिँ पाइँदैन वास्तवमा। दिस काइन्ड अफ आइडियल वाइफ डु नट एक्जिस्ट इन रियालिटी, यथार्थमा पाइँदैन, बट दे आर फोर्स टु मेड टु एक्जिस्ट बाई मेल डोमिनेटेड सोसाइटी, तर त्यस्तो नपाए पनि जबरजस्ती त्यस्तो के बनाएको छ, त्यस्तो बनाइएको छ श्रीमतीहरूलाई, र कुन समाजले भन्दा पुरुष प्रधान समाजले त्यस्तो बनाइएको छ। वास्तवमा त्यस्तो हुँदैन तर जबरजस्ती त्यस्तो बन्न बाध्य बनाएको छ। कस्तो बन्न भन्दा, पाँचवटा ड्युटी पनि गर्ने र कम्प्लेन पनि नगर्ने र स्यालेरी पनि नलिने, हो यस्तो वाइफ वास्तवमा हुँदैन तर जबरजस्ती बन्न लगाएको छ पुरुष प्रधान समाजले भन्छ है। त्यही भएर वाइफ भनेको के हो, वाइफ भनेको पाँचवटा ड्युटी पुरा गर्ने बिना पैसा र बिना कम्प्लेन, हो त्यस्तो पुरा गर्ने मान्छेलाई वाइफ भनिएको छ यो निबन्धमा। नम्बर बीमा, वाट कम्प्लेन्स डज ब्राडी अप्यारेन्टली ह्याभ अबाउट द लाइफ सी एक्चुअली लिड्स, टु वाट डज सी सिम्स टु एट्रिब्युट हर प्रब्लम। अब उसले ब्राडीले, लेखकले जुन जीवन गुजारिरहेछ त्यो गुजारिरहेकोमा के कम्प्लेन छ उसको चाहिँ, के गुनासो छ उसको अहिलेको वर्तमान जीवनप्रति, टु वाट डज सी सिम्स टु एट्रिब्युट हर प्रब्लम, र यो समस्याको दोष कसलाई दिन्छ अथवा केही कारणले गर्दा यस्तो समस्या आयो भनेर भन्छ उसले। एट द भेरी बिगिनिङ अफ द एसे ब्राडी सेज, आई बिलोङ टु द्याट क्लासिफिकेसन अफ पिपल नोन एज वाइफ्स, र एसेको निबन्धको सुरुमा उसले के भन्छ भन्दा, म त्यो समूहमा पढ्छु जसलाई मान्छेले के भनेर वर्गीकरण गरेको छ, श्रीमती भनेर वर्गीकरण गरेको छ। आई एम अ वाइफ, म कसैको श्रीमती हुँ। एज सी इज डेस्टिन टु बी वाइफ, ऊ चाहिँ श्रीमती हुन के गरेको छ, बाध्य पारेको छ। सी हेज लट्स अफ कम्प्लेन्स इन हर लाइफ, श्रीमती हुन बाध्य पारिएको भएर उनको जीवनमा धेरै कम्प्लेनहरू छ। अ वाइफ इज सपोज टु डु बेबी सिटिङ ड्युटी, क्लिनिङ ड्युटी, कुकिङ ड्युटी, सोसल ड्युटी एन्ड सेक्सुअल ड्युटी फ्री अफ कस्ट, यो पाँचवटा ड्युटीहरू फ्री अफ कस्टमा गर्नुपर्ने हुन्छ श्रीमतीले। एकर्डिङ टु द राइटर, द मेन रिजन अफ हर प्रब्लम इज नेम ट्याग वाइफ, र राइटरको मेन समस्या नै के हो भन्दा, जुन नेम ट्याग लगाइदिएको छ उसलाई वाइफ भनेर, त्यो वाइफ भन्ने शब्दबाट नि के आउँछ, यो पाँचवटा काम पुरा गर्नुपर्ने आशा गरिन्छ र यो नेम ट्यागसँग नै उसलाई प्रब्लम छ। When someone is wife of somebody, the above-mentioned duties are necessarily to be fulfilled without any question. यदि कोही महिला कसैको श्रीमती हुन्छ भने यो पाँचवटा ड्युटीहरू जुन छ त्यो चाहिँ
क्वेशन नसोधिकन वाई भनी क्वेशन नसोधिकन पुरा गर्नुपर्ने हुन्छ हियर वी शुड नट बी मिस्टेकन द्याट वाइफ इज नेसेसरीली अ वुमन तर हामीले के यो एसेमा के भुल्नु हुँदैन भने वाइफ भनेको पक्कै पनि यो महिला नै हो भनेर बुझ्नु चाहिँ हुँदैन द वाइफ मे बी अ म्यान टू म्यान पनि हुनसक्छ यदि म्यानले पनि के गर्छ त्यो पाँचवटा ड्युटी पुरा गर्छ र के गर्छ पैसा लिँदैन र कम्प्लेन गर्दैन भने त्यो वाइफ भन्ने मान्छे म्यान पनि हुनसक्छ द मोस्ट इम्पोर्टेन्ट क्वेसन इज नट म्यान ओर वुमन तर इम्पोर्टेन्ट क्वेसन भनेको महिला हो कि पुरुष हो भन्ने होइन बट इट इज हु डज द फाइभ क्याटेगोरिज अफ ड्युटी फ्री अफ कस्ट फर होल लाइफ विदाउट एनी कम्प्लेन महिला हो कि पुरुष हो भन्ने कुरा इम्पोर्टेन्ट होइन तर इम्पोर्टेन्ट कुरा के हो भन्दा जसले यो पाँचवटा ड्युटीहरू फ्री अफ कस्ट जीवनभर गर्छ र कुनै कम्प्लेन नगरिकन हो त्यस्तो मान्छे चाहिँ के हो त वाइफ हो र राइटरलाई के छ प्रब्लम छ यो वाइफ भन्ने नेम ट्याक्ससँग नै प्रब्लम छ वाइफलाई बुझ्ने हाम्रो सामाजिक परम्परा अनुसार नै के छ हाम्रो समस्या छ राइटर त्योसँग चाहिँ उसलाई रिस उठ्छ वाइफ भनेर भन्ने र वाइफलाई के गर्नुपर्छ काम हराउनुपर्छ पाँचवटा काम हराउनुपर्छ र उसलाई के दिनु हुँदैन तलब दिनु हुँदैन र उसलाई कम्प्लेन गर्ने ठाउँ पनि दिनु हुँदैन अथवा उसले कम्प्लेन पनि गर्न पाउँदैन भन्ने जुन हाम्रो समाजमा धारणा बसेको छ त्योसँग चाहिँ उसको प्रब्लम छ अब नम्बर सी Under what circumstances does Brady say she would consider leaving her wife? What would happen to the children if she left? अब ब्राडीले भन्छ नि सेक्सुअल ड्युटीमा म श्रीमती छोड्न पनि पाउनुपर्छ र श्रीमती छोड्यो भने मैले श्रीमती छोड्यो भने मेरो बच्चा बच्चीको के गर्ने भन्छ बच्चा बच्चीको लिएर जाने श्रीमतीले पनि लिएर जाने र श्रीमानले चाहिँ नयाँ श्रीमती ल्याउने भन्ने कुरो थियो होइन सी सेज इफ बाई चान्स आई फाइन्ड अनदर पर्सन मोर सुइटेबल एज अ वाइफ देन द वाइफ आई अलरेडी हेभ आई वान्ट द लिबर्टी टु रिप्लेस माई प्रेजेन्ट वाइफ विथ द अनदर वान भनेछ के भन्दा यदि कोही मान्छे यदि मैले के पाएँ अहिलेको श्रीमतीभन्दा राम्रो श्रीमती पाएँ बेटर श्रीमती पाए पाँचवटा ड्युटी पुरा गर्ने श्रीमती पाए पैसा नलिकन काम गर्ने श्रीमती पाए भने मलाई के स्वतन्त्रता हुनुपर्छ लिबर्टी हुनुपर्छ रिप्लेस गर्ने स्वतन्त्रता हुनुपर्छ मैले मेरो श्रीमतीलाई छोड्ने र नयाँ श्रीमती लिने सुविधा मलाई हुनुपर्छ नेचुरली आई विल एक्सपेक्ट अ फ्रेस न्यू वाइफ हेर्नुहोस् त कस्तो शब्द आएछ फ्रेस न्यू वाइफ माई वाइफ विल टेक द चिल्ड्रेन एन्ड बी सोल्ली रेस्पोन्सिबल फर देम सो द्याट आई एम लेफ्ट फ्री र मलाई मैले श्रीमती छोड्दै गर्दा श्रीमतीले के गर्नुपर्छ म भएभरको बच्चा पनि लिएर जानुपर्छ होइन माई वाइफ विल टेक द चिल्ड्रेन एन्ड बी सोल्ली रेस्पोन्सिबल फर देम र ती बच्चालाई लालन पालनको जिम्मेवारी पुरै त्यो श्रीमतीले लिनुपर्छ सो द्याट आई एम लेफ्ट फ्री ताकि म के होस् स्वतन्त्र होस् त्यो बच्चा बच्ची हुर्काउने टेन्सन नहोस् म चाहिँ नयाँ श्रीमती लिएर बस्न पाएस् यस्तो श्रीमती उसलाई एक्सचेन्ज सुविधा पनि हुनु पर्यो भन्छ है नम्बर डी डज दिस एसे हेभ एन एक्सप्लिसिटली स्टेटेड थेसिस क्लियरली भनेको थेसिस भनेको मेन स्टेटमेन्ट अथवा कथाभरि निबन्धभरि राइटरले भन्न खोजेको कुरा चाहिँ क्लियरली भनेको छ इफ सो वाट इज वेयर इज इट इफ थेसिस इज इम्प्लाइड प्याराफ्रेज इट अब यसमा चाहिँ थेसिस भनेको चाहिँ मुख्य कुरा चाहिँ डाइरेक्टली भनेको छ यदि भनेको छ भने यो कहाँ चाहिँ छ कुन हो थेसिस स्टेटमेन्ट इफ द थेसिस इज इम्प्लाइड प्याराफ्रेज इट यदि थेसिस लुकाएर भनेको छ इन्डाइरेक्टली भनेको छ भने यसलाई व्याख्या गर भनेको छ एन्सरमा चाहिँ दिस एसे हेज क्लियरली अथवा एक्सप्लिसिटली स्टेटेड थेसिस स्टेटमेन्ट अब यसमा चाहिँ कुरा घुमाएर भनेको छैन डाइरेक्ट भनेको छ डाइरेक्ट के भनेको छ भन्दा द थेसिस इज वाइ डु आई वन्ट वाइफ थेसिस स्टेटमेन्ट भनेको के हो म किन श्रीमती मलाई किन श्रीमती चाहिन्छ म किन श्रीमतीको खोजीमा छु भन्ने नै हो यसमा चाहिँ राइटरले भन्छ आई वान्ट अ वाइफ Why do I want wife? मलाई किन श्रीमती चाहिन्छ भन्छ है इट इज इन द सेकेन्ड प्याराग्राफ सेकेन्ड प्याराग्राफ भनिएको छ यो कुरा चाहिँ थ्रु आउट द एसे द राइटर प्रेजेन्ट सपोर्टिङ पोइन्ट वाइ सी निड्स वाइफ र यो एसेभरि सेकेन्ड प्याराग्राफको स्टार्टिङमा चाहिँ सेकेन्ड प्याराग्राफको स्टार्टिङमा राइटरले आई वाइ डु आई वान्ट वाइफ हुन्छ र त्यसपछि बाँकी पुरै कुरामा चाहिँ के गर्छ मलाई श्रीमती किन चाहिन्छ भन्ने कुराको सपोर्टमा बोल्छ होइन सी निड्स वाइफ फर बेबी सिटिङ फर क्लिनिङ फर कुकिङ फर किपिङ सोसल रिलेसनसिप फर फुलफिलिङ सेक्सुअल वान्स फ्री अफ कस्ट विथ रिप्लेसमेन्ट अप्सन अझै यति ड्युटी गर्यो त्यति ड्युटी राम्रोसँग फुलफिल भएर भने रिप्लेसमेन्ट अप्सन पनि चाहियो एक्सचेन्ज अफर पनि चाहियो अलवेज ओपन विथ न्यू सुइटेबल वाइफ र रिप्लेसमेन्ट अप्सन चाहिँ के गर्ने नयाँ श्रीमतीसँग गर्ने हे यस्तो अप्सन चाहिन्छ भन्छ राइटरले र आफ्नो भन्नुपर्ने कुरा चाहिँ क्लियरली भनेको छ ओके थ्रु आउट द एसे ब्राडी रिपिट्स द वर्ड आई वान्ट अ वाइफ वाट इज द इफेक्ट अफ दिस रिपिटेसन अब एसे हेर्नुभयो भने एसेभरि आई वान्ट अ वाइफ आई वान्ट अ वाइफ आई वान्ट अ वाइफ भन्ने शब्दलाई धेरै पटक रिपिट गरेको छ र रिपिट गर्नुको कारण के हो भन्छ है क्वेसनले चाहिँ बाई रिपिटिङ आई वान्ट अ वाइफ सी वान्ट्स हर रिडर्स टु अन्डरस्ट्यान्ड द सिरियसनेस इन डेप्थ अफ हर सब्जेक्ट म्याटर अब यो आई वान्ट अ वाइफ भनेर रिपिट किन गर्यो होला भन्दा
लेखक के चाहन्छन् भन्दा उनले विषयवस्तुको उठान जुन गरेको छ त्यो विषयवस्तु उठानको गम्भीरता सिरियसनेस र गहिराई बुझ्नलाई आग्रह गर्छन् हामीलाई आई वान्ट अ वाइफ भनेको भने गरेर किन यसो भनियो भन्दा यो उसले उठाएको विषयहरू कति गम्भीर छन् र कति गहिरो छन् भन्ने कुरा बुझ्नलाई अनुरोध गर्छन् नेक्स्ट द रिपिटेड युज अफ फ्रेज अल्सो सजेस्ट इम्फासिस द्याट द अथर इज निड अफ वाइफ अर्को कुरा चाहिँ रिपिट गरेको गरे रिपिट गरेको गरे गर्नुको अर्थ चाहिँ के हो भन्दा जोड दिएको छ जोड दिनु र यसमा राइटरले के जो के भनेर जोड दिएको छ मलाई एउटा श्रीमती चाहियो भनेर जोड दिएको छ वाइफ चाहिएको छ नट हेल्पर ओर हाउसमेट हेल्पर पनि होइन हाउसमेट पनि होइन वाइफ चाहियो अब हेल्पर राख्यो हाउसमेट राख्यो भने त उसलाई स्यालेरी दिनु पऱ्यो उसँग सेक्सुअल ड्युटी त पुरा हुँदैन उबाट सबै चारवटा ड्युटी पुरा भए पनि हेल्परलाई अथवा हाउसमेटसँग त सेक्सुअल ड्युटी सेक्सुअल रिलेसन राख्न त मिलेन होइन त्यही भएर वाइफ भनिदिएपछि के भयो पैसा पनि तिर्नु परेन कम्प्लेन पनि गर्नु पाउँदैन उसले र कुनै पनि काम गर्दा उसलाई पैसा पनि तिर्नु पर्दैन त्यही भएर उसले चाहिँ हाउस मेड अथवा हेल्पर होइन वाइफ नै चाहिएको छ नेक्स्ट द रिपिटिसन अल्सो सोज द अर्जेन्सी द्याट द अथर इज इन अर्जेन्ट निड अफ वाइफ अर्जेन्सी भनेको आपतकालीन अवस्था छ है यो जुडी ब्यारीलाई एकदमै आपत परेको छ के को आपत परेको छ वाइफको आपत परेको छ किनभने त्यो चारवटा काम कम्ती पनि पाँचवटा काम गर्नुपर्ने छ त्यही भएर उसलाई वाइफको आवश्यकता परेको छ By repeating the phrase, the writer wants to say that if a wife does all the household work from early morning to late evening 24/7, most importantly, without being paid and without complaining, then everybody in the world want to wife. The writer le ke bhanna khojcha bhanda, yadi bihane dekhi belka samma 24/7, 24 ghanta ra 7 din, bina paisa ra bina complain kaam garne manche painchha bhane, wife painchha bhane, त्यो मान्छे त्यो वाइफ राख्नलाई संसारभरिको मान्छे लालैछन् जसले पनि राख्छ भनेर भन्छ ओके अब नेक्स्ट वान इज डु यु रियली थिङ्क ब्राडी रियली वान्ट्स द काइन्ड अफ वाइफ सी डिस्क्राइब एक्सप्लेन युर रेस्पोन्स अब के ब्राडीले यति लामो निबन्ध लेख्यो यति धेरै कुराहरू भन्यो त्यो ब्राडीले यो लेखकले साँच्चैको श्रीमती चाहेकै हो वाइफ चाहेकै हो त तपाईँको एन्सर के छ भन्छ है एप्समा एन्सर यो छ No, she doesn't really want the kind of wife she describes. Vastama ule srimati chahiye ra yesto kura lekheko hoina yesto bhaneko hoina. Bradley le srimati chaheko chaina. No, she doesn't really wants the kind of wife she describes. This essay deals with a very serious subject matter. Ekdam gambhir bishay bastu sanga essay sambandhit cha. The writer wants to highlight the exploitation of women around the world. Yesma writer le srimati chaheko hoina ki srimati mathi garine bibhedharuko barema chha ni प्रकाश पार्न चाहेका छन् त्यही भएर द राइटर वान्ट्स टु हाइलाइट द एक्सप्लोइटेसन अफ वुमन अराउन्ड द वर्ल्ड द राइटर वान्ट्स टु सो वाट इट मिन टु बी अ वाइफ श्रीमती भयो कसैको श्रीमती भएर अर्काको घर जानुको पीडा के हो कस्तो हुन्छ भनेर देखाउन खोजेको छ वेन अ गर्ल बिकम्स वाइफ अफ समबडी एल्स देन हर ह्युमन राइट्स फ्रिडम लिबर्टी आर टोटली भायोलेटेड यदि कुनै महिला कसैको घर श्रीमती भएर जान्छ भने के हुन्छ उसको मानव अधिकार स्वतन्त्रता भन्ने कुराहरू टोटल्ली के हुन्छ भायोलेटेड हुन्छ भङ्ग हुन्छ 24/7 फ्रम डम टु डस 24 घन्टा सातै दिन बिहानको झिसमिसे उज्यालोबाट बेलुकाको साँझसम्म के गर्छ सी इज बिजी डुइङ हाउस होल्ड वर्क एन्ड सेटिस्फाइङ हर हस्बेन्ड्स इमोसनली फिजिकली एन्ड सेक्सुअल्ली र श्रीमतीले के गर्नुपर्छ 24 आवर काम गर्नुपर्छ सातै दिन काम गर्नुपर्छ बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ त्यो काम विशेष गरेर केसँग सम्बन्धित हुन्छ हस्बेन्डसँग सम्बन्धित हुन्छ हस्बेन्डको इच्छाहरू पुरा गर्ने के इच्छा इमोसनल इच्छा हुनसक्छ फिजिकल इच्छा हुनसक्छ सेक्सुअल इच्छा हुनसक्छ यो पुरा गर्नमा महिलाले जिन्दगी बिताउनुपर्छ इभन सर्भेन्ट एन्ड हाउसमेट गेट्स पेड हेर्नुहोस् त यदि श्रीमती हो भने त पेड पनि गर्नु परेन होइन यदि तपाईँले हाउसमेट राख्नुभयो सर्भेन्ट राख्नुभयो भने उसलाई पे गर्नुपर्छ श्रीमतीलाई त पे पनि गर्नु नपर्ने हेर्नुहोस् त अझै सर्भेन्ट र हाउसमेट भन्दा पनि तल्लो स्तरको बनाएको छ हाम्रो समाजले श्रीमतीहरूलाई इभन अ सर्भेन्ट एन्ड हाउसमेट गेट्स पेड बट वाइफ इज समवान हु डज अल दिस थिङ्स विदाउट बिङ पेड अर विदाउट कम्प्लेनिङ तर श्रीमतीलाई त यो काम गराउनु पनि पाइयो पैसा तिर्नु पनि परेन र उनीबाट कम्प्लेन सुन्नु पनि परेन कम्प्लेन गर्न पनि दिँदैनौँ हामी होइन सो द राइटर सेज द्याट इफ वी फाइन्ड समवान कल वाइफ वर्किङ अल द टाइम फ्री अफ कस्ट एन्ड विथ नो कम्प्लेन देन एभ्री वान वान्ट्स टु ह्याभ वाइफ यदि यस्तो मान्छे पाइन्छ वाइफ भन्ने एउटा मान्छे पाइन्छ जसले चाहिँ यी सबै काम गर्छ र पैसा तिर्नु पर्दैन कम्प्लेन पनि गर्दैन भन्यो भने एभ्रीबडी वान्ट्स टु ह्याभ वाइफ टु सम्भव निष्कर्षमा भन्दा द राइटर डज नट वन्ट वाइफ इन रियल सेन्स साँचो अर्थमा राइटरलाई वाइफ चाहेको छैन बट हर एम इज टु हाइलाइट जेन्डर इनइक्वलिटी एन्ड क्वेसन एज लङ मेन्टालिटी अफ अन्डरस्ट्यान्डिङ वाइफ र श्रीमती चाहेको होइन कि उसको मेन एम उद्देश्य भनेको के हो जेन्डर इनइक्वलिटीलाई होइन हाम्रो जेन्डर भनेको
पुरुष र महिला बीच हुने जुन विभेद छ जुन असमानता छ त्यसलाई चाहिँ प्रकाश पार्न चाहन्छिन् र उनले एज लङ मेन्टालिटी शताब्दीदेखि हामीले बुझ्दै आएको मानसिकता श्रीमती भनेको के हो श्रीमतीलाई बुझ्ने हाम्रो शताब्दीदेखि चलिआएको मानसिकतालाई मानसिकतामाथि प्रश्न उठाउने प्रयास गरेको छन् यो एसएमा है ल यो सायद मैले समरी र यसको नेपाली भर्जन र आई हेभ डिस्कस सम अफ द क्वेसन्स इम्पोर्टेन्ट क्वेसन फर यु हजुरहरूको सजिलो लागि नेपालीमा पनि भनिदिए क्वेसनहरू अहिलेसम्म सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद सी यु इन नेक्स्ट स्लाइड थ्याङ्क यू